आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम खुल्ला सिमानामा यहाँहरूको हार्दिक स्वागत छ म हौ राधेश मल्ल दर्शकवृन्द आज हामीले नेपाल र भारत बीच रहेको खुल्ला सिमानाको दुरुपयोग हुँदा देखिएका सुरक्षा चुनौतीहरूले दुवै देशको सम्बन्धमा कस्तो खालको प्रभाव पार्न सक्छ र यस्ता चुनौती न्यूनीकरण गर्न के गर्नु पर्ला भन्ने विषयको सेरोफेरोमा छलफल गर्नेछौँ र छलफलका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष मण्डलका सदस्य डाक्टर प्रकाश चन्द्र लोहनी स्वागत छ यहाँलाई कार्यक्रम धन्यवाद धन्यवाद मेरो पहिलो प्रश्न जसरी खुला सिमानाको दुरुपयोग हुँदा देखिएका सुरक्षा चुनौतीले पछिल्लो समयमा जुन खालको स्थान पाएको छ भन्ने जुन सुनिन्छ हामी पढ्न पाएका छौँ यसले चाहिँ दुई देश देशबिचको सम्बन्धलाई कस्तो खालको प्रभाव खुला खुला सिमानाको सुरक्षा चुनौतीमा त सकारात्मक पक्ष पनि र समस्याका पक्ष पनि दुइटै छन् सकारात्मक पक्ष भनेको दुवै देशका नागरिकहरूलाई एकाअर्काको देशमा गएर रोजगारीको सम्भावना खुला सिमानाले गर्दाखेरि उपलब्ध गराएको छ नेपालीहरूलाई भारतमा जानको लागि भिसा चाहिँदैन रोजगारीको सम्भावनाहरू त्यहाँको त्यो अर्थतन्त्रले दिने रोजगारीका सम्भावनाहरूमा कुनै हदसम्म नेपालीको पहुँच छ र त्यो मानेमा भारतीयहरूलाई पनि नेपालमा आएर रोजगारीको लागि चाहिँ पहुँच छ त्यो आफ्नो ठाउँमा त्यो सकारात्मक पक्ष भन्छु म त्यसलाई अब यसको समस्याको प्रश्न के छ के भने खुला सिमानाको कारणले गर्दाखेरि तस्करी हुनसक्ने अथवा लागु औषध हुनसक्ने अथवा अहिले यो यो क्षेत्रको सुरक्षा सम्बन्धी चुनौतीहरू भन्नुहोस् न टेरोरिज्म भन्नुहोस् अथवा यस्तै कुराहरू हुनसक्ने यो सम्भावनाहरू यो सम्भावनाहरू चाहिँ खुला सिमानाको कारणले गर्दा आउने मुख्य समस्याहरू भनेको यही हो अब जस्तै मैले प्रश्न अघि पनि राखेँ कि यस्तो समस्याहरू बढ्दै गएको खण्डमा दुई देश देशबिचको सम्बन्ध चिसिन सक्ने सम्भावना देख्नुहुन्छ होइन यस्तो समस्या बढेर नजाओस् भन्ने हामी दुवै देशको लक्ष्य हो किन यो समस्या बढेर गएर न नेपाललाई फाइदा छ यो समस्या बढेर गएर न भारतलाई फाइदा छ भारतलाई दुवै देशलाई फाइदा छैन ने किनभने नेपाललाई ने हामीले हेर्नुपर्ने कुरा के छ भने हामी भारतको एउटा छिमेकी मित्र राष्ट्र हौँ र नेपालको भूमिबाट भारतको राष्ट्रिय स्वार्थको सुरक्षा सम्बन्धीमा विचलन ल्याउने कुराहरूलाई नेपालको भूमिबाट हुन दिनु हुँदैन र त्यसको सुनिश्चितता नेपाल सरकारले गर्नुपर्छ नेपाल सरकारसँग त्यस्तो होइन सामर्थ्य भनेको त तुलनात्मक हो तपाईँको कुनै पनि चिजमा सबै कुरोलाई तपाईँले चाहिँ निमिट्यान्न गर्न सक्नुहुन्न अमेरिका जस्तो देशमा त सेप्टेम्बर इलेभेन भयो भारतमै मुम्बईको घटनामा त्यो आएको मान्छेहरू त भारतीय सीमाभित्रैबाट पसेका हुन् नि त तर केही दिन अगाडि मात्रै पनि अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरू नेपालबाटै समातिएको घटनाहरू पनि हामीले पत्रिकामा पढ्न पायौँ तर गृहमन्त्री र प्रहरी आइजिपीले हामीलाई थाहा नभएको कुरा भनेर भन्नुभएको स्थिति पनि छ यसलाई कसरी बुझ्नु भएको छ सा डाक्टर साहबले अब हेर्नुहोस् अखबारमा मैले त्यही पनि पढेँ अघि यहीँभित्र आएर समातेको भनेर यो यस्ता यस्ता गतिविधिहरू गर्ने तत्त्वहरूलाई नियन्त्रण गर्नु चाहिँ नेपालको पनि जिम्मेवारी हो तर यसका प्रक्रियाहरू हुन्छन् विधि र प्रक्रिया चाहिँ हामीले चाहिँ एउटा हामी दुईवटा स्वतन्त्र राष्ट्र हौँ स्वतन्त्र राष्ट्रको हैसियतले नेपालले गएर खुल्याम गएर भारतमा गएर पक्रेर ल्याउने भारतको मान्छे प्रहरी आएर नेपालमा पक्रेर हुने यो चाहिँ विधि चाहिँ हुँदैन मुख्य कुरा के भनेर भनेदेखि यस्ता घटना भयो भनेर भने यस्ता यस्ता अपराधीहरू छन् भने नेपाल सरकारले पक्रिएर सुपुर्दगी सन्धि अथवा अदालतमा लगेर यो अपराधी हो यसलाई हामी सुपुदोयी गर्छौँ भन्दा सुप्रदोगी सन्धि अन्तर्गत नेपाल सरकारले भारतलाई सुपुदोही गर्नुपर्छ र त्यो गर्नु हाम्रो दायित्व पनि हो त्यस्तै नेपालको विरुद्ध नेपाललाई भारतको भारतीय भूमिमा नेपालको विरुद्ध नेपाललाई नेपालको विरुद्ध काम गर्ने कसैले गरिरहेको छ जस्ता अहिले हामीले सुनिरहेका छौँ कतिपय यो आर्मड हतियारवाला आउटफिटहरूले भारतीय भूमिलाई प्रयोग गरे भन्ने पनि सुनिएको नि त त्यस्ता कुराहरू पनि भारतमा हुन नदिनु एउटा मित्र राष्ट्रको हैसियतले भारतको पनि दायित्व यो हाम्रो म्युचुअल दायित्व हो यतिखेर मैले फेरि उठाउन खोजेको कुरो डाक्टर साहबसँग कि जसरी छ महिनासम्म पनि लुकेर बस्दा हाम्रा सुरक्षाकर्मीहरूले डिटेक्ट गर्न नसक्नुको पछाडि सुरक्षाकर्मीहरूको कमजोरी हो अर्थात् राज्यको त्यो संयन्त्र नभएको स्थिति हो अर्थात् के हो हेर्नुहोस् यो लुकेर बस्दाखेरि कतिपय अपराधीहरू लुकेर बसेको हुन्छन् खोज्दा खोज्ने बित्तिकै यहाँ आउने बित्तिकै पाइन्छ भन्ने पनि होइन यस्ता खालका अपराधीहरू जस्तो भारतमै पनि लुकेर बसिरह हुन्छन् वर्षौँसम्म लुकेर बसिरहेको हुन्छ खोजिया खोजे हुन्छ तर के भने हामी नेपालको सुरक्षा अङ्गले यस्ता कुराहरूमा चाहिँ हाम्रो मित्र राष्ट्रको सँग जोडिएका यस्ता कुराहरू र आफ्नै देशले आफ्नै देशको लागि पनि यी कुराहरूमा असाध्यै सतर्क हुनुपर्छ र यस्ता पक्षहरू छन् भनेदेखि यस्ता यहाँ नेपालमा यस्ता गतिविधि छन् भने त्यसको लागि राज्यले स्रोत साधन खर्च गरेर भने त्यस्ता कुराहरूमा विशेष सतर्कता अपनाउनुपर्छ र पक्रिसकेपछि विधिपूर्वक तिनीहरूलाई नेपालको ऐन कानुन अन्तर्गत अन्तर्राष्ट्रिय मान्यताअनुसार तिनीहरूलाई ह्यान्डओभर गर्न पनि सक्छ सर त्यसरी ह्यान्डओभर गरिएको हामीले त्यस्ता घटनाहरू त देखेका छैनौँ अहिले ह्यान्डओभर गरेको नेपाल सरकार थाहै छैन भनेर भन्छ थाहै छैन थाहै छैन भनेर भन्छ तर गर्नुपर्छ के भन्दा हामी दुईवटा स्वतन्त्र राष्ट्र हौँ यहाँ कुनै मान्छे पक्रियो भनेर भने अदालतमा लगेर अदालतको निर्णयअनुसार ह्यान्डओभर गर्नुपर्ने हो ह्यान्डओभर गर्ने तर त्यो विधि र प्रक्रियालाई चाहिँ छोड्नु चाहिँ हुँदैन राज्यले तर डक्टर साहब जस्तै नेपालको सुरक्षा नीति पनि नभएको नी स्थिति अनि परराष्ट्र नीति पनि नी अहिलेसम्म त्यति राम्रो नभएको स्थिति हामी अहिलेसम्म पञ्चशील सिद्धान्तमै सी मात्र सीमित छौँ अब यस्तो अवस्थामा चाहिँ जसरी सुरक्षाका चुनौतीहरू देखिराखेका छन् त्यसले त अर्को समस्या सिर्जना गर्दैन होइन सुरक्षाका चुनौती भनेको त यो देशहरू हुने जालसम्म विभिन्न खालका आन्तरिक सुरक्षाका चुनौती बाह्य सुरक्षाका चुनौती रहि रहिरहन्छ त्यो सुरक्षाका चुनौती आउने बित्तिकै डराउने कुरो त छैन नि त्यसलाई समाधान गर्ने कुरा पो त नेपाललाई कसैले नेपाललाई हाम्रो मित्र राष्ट्र चिन अथवा भारतको विरुद्धमा प्रयोग गर्न खोज्यो भने त्यो नदिने चाहिँ हाम्रो जिम्मेवारी हो त्यसलाई न्यूनीकरण गर्ने हाम्रो जिम्मेवारी हो त्यस्तै नेपाल भारतलाई नेपालको राज्यको विरुद्ध कसैले प्रयोग गर्न खोज्यो भनेर भनेदेखि त्यो बेलामा त्यसलाई रोक्ने काम पनि भारतको पनि त्यतिकै जिम्मेवारी हो भारतको पनि त्यतिकै चासो छ जस्तै हामीले जाली नोट यहाँ भेटिएका उदाहरणहरू धेरै देख्छौँ अनि त्यसपछि लागु औषधको कुरा आयो त्यसपछि अब अपराधी घटनाक्रमका विषयमा पनि त्योसँग आबद्ध मान्छेहरू पनि नेपालमा भेटिएका कुराहरू आए अनि यसरी नेपाल सरकारले त्यो खालको एस्युरेन्स दिन नसक्दा भोलि नेपाल इन्डिपेन्डेन्ट स्टेट छ तपाईँले तपाईँले के भनेदेखि जाली नोट गर्ने बदमासी गर्ने मान्छेहरू छन् भने तिनीहरूलाई पक्राउनु पऱ्यो नेपाल सरकारले पक्राउनु पऱ्यो पक्रिने पर्नको लागि त यत्रो इन्फ्रास्ट्रक्चर छ यत्रो प्रहरीको इन्फ्रास्ट्रक्चर छ यत्र तपाईँको हाम्रो संरचना छ त्यो संरचनाले त पक्रिने काम त गरेको पनि छ नि गर्नु पनि पर्छ विशेष सतर्क पनि हुनुपर्छ तर हन्ड्रेड पर्सेन्ट कुनै कुरामा चाहिँ मैले चाहिँ ग्यारेन्टी गर्छु भन्दा त्यो तपाईँ कुनै राष्ट्रले कहिले ग्यारेन्टी गर्न सक्छ सक्दैन नि मैले तपाईँलाई भने नि मुम्बईमा त्यत्रो आक्रमण हुँदाखेरि कहाँबाट आएँ ती मान्छेहरू ती मान्छेहरू भारतको एउटा भारतीय भूमिबाटै आए समुद्रबाट आए भन्नुको म तर सतर्कता अपनाएर यस्ता कुराहरूलाई न्यूनीकरण गर्नु चाहिँ त्यो राष्ट्रको सुरक्षा अङ्गको जिम्मेवारी हो र मलाई लाग्छ नेपाल सरकारले यस्ता कुरामा संवेदनशील देखाएर साधन स्रोत त्यसमा लगाएर यसलाई न्यूनीकरण गर्ने र हाम्रा मित्र राष्ट्रहरूसित पनि इन्फर्मेसन सेयरिङ होइन अपराधी तपाईँको त्यहाँबाट भागेर यहाँ आएको छ अथवा यस्तो के छ भने इन्फर्मेसन सेयरिङ गरेर दुइटैले साझा रूपमा चाहिँ यसलाई चाहिँ दुइटैले यस्ता कुराहरूलाई चाहिँ दुवै देशको अहित हुने कुराहरूलाई दुवै देश मिलेर यसलाई मुकाबला एकजना पूर्व परराष्ट्र मन्त्रीले के भन्नुभएको थियो भने हामी दुई बिच दुई देशका काउन्टर पार्ट बिच पटक पटक मिटिङ हुन्छ समस्या समाधानका लागि हाम्रो तर्फबाट हुने प्रयासहरू चाहिँ भइरहेको छ तर जबसम्म राजनीतिक दलहरूले त्यो खालको एउटा ऐक्यबद्धता जनाउँदैनन् तबसम्म चाहिँ समस्या न्यूनीकरण हुन सक्ने सम्भावना एकदमै कम छ कति सहमत हुन्छ किनकि यो यो प्रश्नमा हेर्नु यो प्रश्नमा यो नेपालको भूमि भारतको विरुद्धमा प्रयोग हुन नदिने नदिने कुरामा कुनै पनि राजनीतिक दलको मलाई लाग्छ त्यसमा कमिटमेन्ट सबै राजनीतिक दलको कमिटमेन्ट छ त्यसमा सैद्धान्तिक मात्रै सैद्धान्तिक मात्रै व्यावहारिक पनि छ म त्यसमा चाहिँ यो सरकार भन्ने पक्षमा छैन किनभने यो हाम्रो हाम्रो पनि राष्ट्रिय चित्व जोडिएको छ भारतको सुरक्षामा तपाईँको नेपालको कारणले ने कमजोरी हो भनेदेखि त्यो नेपाललाई पनि ने फाइदा गर्दैन नेपाललाई पनि ने हानि हुन्छ त्यस्तै ते नेपालको राज्य सत्ता गडबड गर्ने काममा भारतीय भूमिलाई प्रयोग भयो भनेर भनेदेखि त्यो दुवै देशको सम्बन्धको लागि चाहिँ हानिकारक हुन्छ यो सम्बन्धमा म परराष्ट्र मन्त्री हुँदा म तपाईँलाई भन्छु यही कुरामा जब हाम्रो छलफल भयो अनि हामीले के भन्यौँ भने ठिक छ हाम्रो सिमाना हाम्रा दुई देशको जुन सिमाना छ त्यो दुई देशको सिमानालाई मान्छेको आवत जावतलाई हामी नरोकौँ किनभने यसले दुइटै देशलाई फाइदा छ तर को मान्छे भारतबाट नेपाल आयो को मान्छे भारतबाट नेपाल गयो त्यसको रेकर्ड राख्ने सिस्टम चाहिँ गरौँ जुन छैन अहिले होइन सुन्नुहोस् न रेकर्ड राख्ने सिस्टम गरौँ भनेर म परराष्ट्र मन्त्री भएको बेलामा सम्झौता भएको छु मैले एज ए फरेन मिनिस्टर आई एभ साइन द डकुमेन्ट मैले सही गरेको छु भारतीय हाम्रो काउन्टर पार्टसित र त्यो बेलामा के भएको थियो भने यसको बारे के मेकानिजम गर्दाखेरि राम्रो हुन्छ भनेर भन्नको लागि नेपाल र परराष्ट्र नेपाल र भारतका गृहमन्त्री गृह सचिवहरू बसेर दुवैलाई मान्य हुने एउटा विधि चाहिँ तयार गर्ने भनेर त्यो बेलामा निर्णय भएको थियो र म हुने जसम्म दुई ताली मिटिङ पनि भएको थियो हाम्रो तर्फबाट मलाई लाग्छ त्यो बेला अधिकारी हुनुभएको थियो हाम्रो तर्फको भारतको तर्फबाट भारतको गृहमन्त्री आउनुभएको थियो गृह सचिव आउँदा दुई तिन ताली मिटिङ भयो तर त्यसपछि योभन्दा अगाडि जान सकेन त्यसैले म अहिले पनि के भन्छु भने दुइटै देशका गृह गृह मन्त्रालयको उच्च स्तरका व्यक्तित्वहरू बसेर त्यो बेलामा गएको सम्झौताको आधारमा नेपाल भारतको सिमानामा सुरक्षालाई कसरी मजबुत गर्न सकिन्छ तर हाम्रो फ्री इन्टरेक्सन जुन छ नेपालको सिमानाबाट भारतमा जाने भारतको सिमानामा नेपालमा आउने त्यो कुरालाई नरोकिकन कसरी सुरक्षा सम्बन्धलाई मजबुत गर्न सकिन्छ भन्ने कुरामा हामी दुइटैले बसेर फेरि काम गर्नुपर्छ त्यो सम्झौता चाहिँ भएको छ सम्झौता भयो त्यो कार्यान्वयन भएको देख्नु भएको छ त्यो कार्यान्वयन चाहिँ भारतीय पक्षबाट पनि चासो देखिएन ने मैले नेपाल पक्षबाट पनि ने देखिएन त्यसैले दुइटै देशको यसमा कमजोरी छ होला सुन्नुहोस् न एउटा जस्तो हवाईजहाजमा अहिले हवाईजहाजमा जाँदाखेरि तपाईँ जानुहोस् पासपोर्ट लिएर हामी जान्छौँ आइडेन्टिफिकेसन त भयो नि कि नेपालको फलानु मान्छे आयो हवाईजहाजबाट यो आयो भन्ने रेकर्ड त भयो नि त्यसले रोक्या त छैन भिसा त चाहिँदैन भारतीयलाई यहाँ आउँदा भिसा चाहिँदैन तर हाम्रो रेकर्डमा चाहिँ फलानु भारतीय आउनु भन्ने त रेकर्ड त भयो नि यस्तो खालको रेकर्ड किपिङ चाहिँ हाम्रो सिमानामा ल्यान्ड सिमानामा पनि यस्तो खालको रेकर्ड किपिङ चाहिँ हुनुपर्छ तर स्वतन्त्र आवागमनलाई निषेध नगरिकन यी रेकर्ड किपिङ हुनुपर्छ अब त्यो अहिलेसम्म किन गरेन भन्ने कुरामा त नेपाल सरकारले पनि चासो लिनुपर्ने हो भारत सरकारले पनि चासो लिनुपर्ने दुइटैको कमजोरी छ साहब अब एउटा पार्टीको भनौँ न सशक्त नेता पनि हुनुहुन्छ र विज्ञ पनि हुनुहुन्छ अनि डक्टर साहब जस्तो मान्छेले कहिलेकाहीँ त्यो विषयमा सरकारलाई नघचखचाइदिएको स्थितिमा पनि सायद कार्यान्वयन नभएको स्थिति अब हेर्नुहोस् यो कुरा के भनेदेखि कोही मान्छे चाहिँ सुत्या मान्छेलाई घरक जायो भने उठ्छ अघि सुत्या सुत्या तपाईँको नक्कल गरेर आँखा चिम्लेर बसिया जति घर जायो भने उठ्दैन यी कुराहरू एउटा सरकारको समयमा भएको जब म आफै अर्थमन्त्री भएको बेला पराष्ट्र मन्त्री भएको बेलामा सम्झौता भएका कुराहरूलाई त्यसपछि आउने के सरकारहरूले गर्नुपर्ने होइन र सरकार भनेको त मान्छे आउँछ मान्छे जान्छ तर नीतिगत निरन्तरता हुनुपर्ने हो नि त्यो नीतिगत निरन्तरता नेपालमा पनि देखिएन र म यो पनि भन्छु त्यो नीतिगत निरन्तरता भारतमा पनि देखिने किन भारतको सरकार भारतको पक्षले पनि त सही गरे हो त्यो उहाँहरूले पनि भन्नु पऱ्यो नि त सुरक्षाको लागि चिन्ता छ भन्ने कुरो जा जायज हो तर भइसकेको सम्झौतालाई हामी यसरी यसलाई अगाडि बढौँ भनेर दुवै देशको कमजोरी भएको मैले देखेको छु जस्तै सुरक्षाकै विषयमा त्यति चासो नभएको भन्ने कुरा डक्टर साहबले जो भनिरहँदा अस्ति भर्खरै मात्र एउटा समाचार हामीले के पढ्न पायौँ भने नेपालको आकाश पनि भारतका विरुद्धमा प्रयोग हुन सक्ने सम्भावना छ त्यस गर्दा एयर मार्सलहरू बढाउनुपर्छ भन्ने एउटा खालको प्रपोजल उनीहरूले ल्याएर आएको स्थिति छ अब यस यसो भनिरहँदा त उनीहरू त सुरक्षाको दृष्टिकोणबाट एकदमै सजग छन् एकदमै त्यो विषयमा उत्सुक छन् त्यो खालको इम्प्लिमेन्ट गर्छ नेपालको नेपालको हामी स्वतन्त्र राष्ट्र हौँ नेपालको सार्वभौमिकतालाई असर नपर्ने गरी भारतको सुरक्षालाई हामीले के गर्न सक्छौँ कसरी सहयोग गर्न सक्छौँ त्यो कुरामा हामी खुला मनले छलफल गर्नुपर्छ तर तर के भनेदेखि गर्ने काम जति गर्ने काम चाहिँ हामी एउटा स्वतन्त्र राष्ट्रको परिधि र त्यसको सीमा त्यसको मूल्य मान्यताको परिधिभित्र रहेर अघि त्यसको परिधिभित्र रहेर एक देशले अर्को देशसित सहयोग गरेर हाम्रो दुई देशको सिमानालाई एक अर्काको विरुद्ध प्रयोग गर्ने जुन तत्त्वहरू छन् भने तिनीहरूलाई नियन्त्रण गर्न हामीले एक अर्कासित निरन्तर सम्बन्ध राख्नु हामीले बुधागत रूपमा भन्नुपर्दा डक्टर साहब अब यो खुला सिमानालाई कसरी रेगुलेट गर्न सकिएला मैले भने मैले भने म तपाईँलाई बुधागत भनेर एक दुई तिन चार भनेर अहिले म भन्न सकिन्छ त्यतिमा छैन किनभने त्यसको अध्ययन विशेषज्ञहरूले गर्ने हो तर म एउटा कुरा के भन्छु भने जुन बेलामा सम्झौता भएको थियो त्यो बेलामा हाम्रो सरकार हुँदाखेरि सम्झौता भएको छ त्यो सम्झौता अन्तर्गत नेपाल र भारतको ल्यान्ड सिमानालाई बन्द नगरिकन त्यहाँको आवत जावतमा त्यसको दु दुरुपयोग गर्न नपाओस् भनेर कसरी त्यो त्यसलाई अहिले चाहिँ तपाईँको नियमित गर्ने भन्नुहोस् न नियन्त्रण होइन नियमित गर्ने भन्ने कुरामा चाहिँ दुईवटा देशका विशेषज्ञहरू बसेर छलफल गरून् त्यसको लागि सम्झौता भइसकेको छ महिनामा त हुन्छ त्यस्तो छलफल अहिले किन गरिरहेको छैन मलाई थाहा छैन भारतीय पक्षले पनि चासो देखाएको देखिदिनँ म नेपाली पक्षले पनि चासो देखाएको देख्दिनँ खालि सुरक्षाको कुरा मात्रै हामी गर्छौँ तर भइरहेको एउटा प्रावधान छ नि त्यसलाई त्यसको अन्तर्गत रहेर एउटा नयाँ सिस्टम हामी डिजाइन गर्न किन सक्दैनौँ हामी किन गर्दैनौँ त्यो मैले बुझाएको छु डक्टर साहब आफै पनि अर्थमन्त्री भएको स्थिति एक बेला अनि यदि सुर यो खुलासीमानालाई सही तरिकाले नियमन डाक्टर साहबकै भाषा सापट मागेर भन्नुपर्दा गरियो भने अर्थतन्त्रमा यसले नेपाललाई कस्तो खालको फाइदा पुग्न सक्छ फाइदा र नोक्सान भन्दा पनि सुरक्षाको कुरा हो सुरक्षाको कुरामा भोलि त्यहाँबाट तस्करी कम भयो होइन फाइदा भयो भोलि त्यसैले आउँदाखेरि तपाईँको चाहिँ नेपाल र भारतको सुरक्षाको खुला सिमानाको फाइदा लिएर एक देश एक देशमा बसेर अर्को देशलाई हानि गरौँ भन्ने तत्त्वहरू छन् भने त्यो हानि गर्ने तत्त्वहरूले हानि गर्न पाएनन् हाम्रो दुईवटा देशको सम्बन्धलाई बिगार्न पाएनन् ड्रग अथवा ओसार पोसार गर्ने अनेक किसिमको इलिगल काम गर्ने कुराले तत्त्वहरूले चाहिँ काम गर्न पाएनन् भने त्यो दुवै देशको लागि फाइदाको कुरा हो अब यस्तो अवस्थामा चाहिँ हामीले एकचोटि बिहारको मुख्यमन्त्री नीतिश कुमारले भनेको के सुन्यौँ भनेर भन्दा चुनावको बेला खुला सिमानालाई सही तरिकाले नियमन गर्न सकिएन भने समस्या आउन सक्छ है चुनावमा भनेर त्यस्तै गरी यो मङ्सिर चारका लागि तोकिएको चुनावमा यो खुला सिमानाको दुरुपयोग भएर त्यस्ता खालका चुनौती आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ अब मैले देख्दाखेरि हेर्नुहोस् के भन्दाखेरि मङ्सिर चारको चुनावमा यहाँ गर्नको लागि चाहिँ चुनावमा भोटर भोट दिनको लागि त अब अहिले तस्बिर भएकै कार्ड चाहिन्छ त्यस कारण बाहिरको मान्छेले आएर म फलानु मान्छे भनेर चाहिँ दिने भोट दिने जुन पहिले थियो होला भन्छन् अघि त्यो चाहिँ मैले गाह्रो देखाएको छु त्यो सम्भावना देखाएको छैन तर कुनै कुनै बोर्डर एरिया भएको मान्छेले बाहिरका उतातिरका चाहिँ मसलम्यान भन्छन् नि त्यस्तालाई लिएर आएर प्रयोग गर्न सक्ने जुन सम्भावनाहरू होलान् त्यो सम्भावनालाई न्यूनीकरण गर्नको लागि हाम्रो सिमानामा हाम्रो सुरक्षा अङ्ग र भारतको सुरक्षा अङ्गले यस्ता मुभमेन्टमा वाच गर्नुपर्छ यस्ता मुभमेन्टलाई निगरानी राख्नुपर्छ यस्ता तत्त्वहरूमाथि निगरानी राख्नुपर्छ तर मेन पावरको हिसाबले त नेपालको सुरक्षा सङ्गठन चाहिँ जसरी भारतले आफ्नो बोर्डरमा राखेको छ प्रत्येक तिन किलोमिटरमा त्यसरी राख्न सक्ने सामर्थ्य होइन त ने, नेपालले पनि मैले मैले सुनेको छु भारतले त्यसरी राखेकोमा हामीले आपत्ति गर्नुपर्ने कारण पनि छैन किनभने उनीहरूले पनि त्यो त्यो सिमानाको दुरुपयोग नगरोस् अरूहरूले यो अभाञ्छ तत्त्वले नगरोस् भन्ने कुरामा त्यसमा हामीले चिन्ता गर्नुपर्ने कारण छैन तर नेपालले पनि मैले सुनेको छु मैले केही महिना अगाडि गृहमन्त्रीसित कुरा गर्दाखेरि नेपालले पनि हाम्रो आर्मड पुलिस त्यो आर्म पुलिसलाई के भन्छ के सशस्त्र प्रहरी सशस्त्र प्रहरी तिन चार हजार सशस्त्र प्रहरीलाई नेपालको सिमानामा हाम्रो पनि चौकीहरू बनाएर राख्नु राख्ने अब नेपाल सरकारको योजना छ भन्ने सुनेको छु मलाई त्यो ठिक लागेको छ त्यो ठिक लागेको तर दुइटै देशले बरु सरसल्लाह गरेर तिम्रो ठाउँमा राखेकोमा चाहिँ त्यसको यसरी हामी मिलाएर राखौँ भनेर चाहिँ नेपाल नेपालको तर्फबाट पनि त्यसरी राखेर तर त्यति राख्ने रा। मात्र होइन कि त्यो मुभमेन्टलाई नियमन गर्नको लागि कस्तो खालको विधि अप्नाउने त्यो विधि अप्नाउने कुरामा अहिले सहमति भएको छैन यद्यपि त्यो विधि अप्नाउने भन्ने कुरामा सम्झौता भएको छ त्यो सम्झौतालाई यसैसँग जोडिहालौँ एउटा प्रमुख दलका एकजना नेताले महाधिवेशनमा आफ्नो महाधिवेशनमा चाहिँ यो नेपाल भारतको खुला सिमानाको सही तरिकाले नियन्त्रण नियमन जे गर्नुपर्छ त्यसलाई चाहिँ एउटा जनमत सङ्ग्रहबाट मात्रै निर्णय गर्नुपर्छ भन्ने खालको एकचोटि आयो बाहिर त्यस्तो कुरा आयो त्यसलाई चाहिँ डक्टर साहबले कसरी लिनुभएको होइन यो खुला सिमानामा खुला सिमाना भन्नुको मतलब सकारात्मक कुराहरूको लागि खुला सिमाना होइन तर त्यो खुला सिमानाको कसैले दुरुपयोग गर्न खोज्छ भने त्यो बेलामा त्यो दुरुपयोग नहोस् भनेर दुवै देशका सरकारहरूले त्यसको बारेमा छलफल गर्नु तिनीहरूको दायित्व हो यो कहाँको जनमतको कुरा हो यो खुला सिमानामा नियमन गर्नु भनेको मतलब खुला सिमानाको हाम्रा परम्परादेखि आएको मान्छेको आवाज रोक्नु भनेको होइन तर त्यो खुला सिमानाको नामबाट भारतको स्वार्थमा हमला गर्ने तत्त्व अथवा नेपालको राज्य सत्ताको विरुद्ध हमला गर्ने तत्त्वले एक अर्काको देशलाई प्रयोग गर्न नपाउनु भनेर हेर्नु त दुईवटै देशको जिम्मेवारी हो नि त त्यसैले यो यो जनमर सङ्ग्रह भन्ने कुरा वायत कुरा हो यो यो त यो त राज्यले गर्ने काम दुईवटै देशका सरकारले एउटा समझदारीमा गर्ने र अन्तमा डाक्टर साहबलाई पुनः मैले सुरुमै इन्टरभ्यूको सुरुमै सोधेको प्रश्न अब तपाईँले मङ्सिर चारको चुनाव सम्भव देख्नु भएको छ हेर्नुहोस् मङ्सिर चारको चुनाव चाहिँ अब जसरी भए पनि गर्छु भनेर भन्ने भयो नि त सम्भव होला तर मेरो मेरो धारणा चाहिँ के छ भनेर भनेदेखि हामीले यो मङ्सिर चारको सरकार बनाउने मात्र चुनाव होइन संविधान बनाउने चुनाव हो अघि संविधान बनाउने चुनावमा चार वर्ष पाँच वर्ष अगाडि हामीले गर्दाखेरि सबै पक्षहरू त्यो बेलामा संविधान सभामा हुँदाखेरि पनि हामीले संविधान बनाउन सकेनौँ सबै पक्ष थियो नि त्यो बेला त अब अहिले एउटा महत्त्वपूर्ण पक्ष बाहिर रहेर तपाईँले म जे गरे पनि म गर्छु गर्छु भन्ने खालको चाहिँ एउटा मनस्थिति लिएर चुनाव गराउनु गराउनुभयो भने चुनावै भइहाल्यो भने पनि दुईवटा समस्याहरू आउँछन् एउटा जो बाहिर पक्ष छ उसले उग्र नारा दिने स्थिति आउँछ जसले गर्दाखेरि संविधान सभाभित्र मूलधारको एउटा एउटा बिचको बाटो लिएर जाने सम्भावना कम भएर जान्छ संविधान सभाबाट संविधान बनाउन गाह्रो भएर जान्छ दोस्रो कुरो त्यो चुनाव संविधान बनिहाल्यो भनेर भन्दा पनि एउटा एउटा शक्तिले त्यसलाई कहिले पनि अस्वीकार गर् सधैँ अस्वीकार गर्ने परिस्थितिमा त्यसको वैधानिकतामा जहिले पनि प्रश्न चिन्ह लागेर आउँछ त्यसैले अहिलेको परिवेशमा सबैलाई लिएर संविधानमा जानु अत्यावश्यक छ र यसको लागि हाम्रो त हामीले त तिनवटा कुरा भनेको छौँ एउटा यसको लागि के भनेदेखि दुइटैले कम्प्रोमाइज सहमति र समझदारीमा जानु पऱ्यो दुइटै पक्षले भन्नुको मतलब माओवादी वैद्य माओवादीका मित्रहरूले जुन भन्नुभएको छ उहाँले पनि केही कम्प्रोमाइज गर्नु पऱ्यो अर्थात् सरकारै जानुपर्छ भन्ने भन्दा पनि यो खेलराज रेमीको सरकार ले अब चाहिँ हामी म चाहिँ यो प्रधान यो अध्यक्ष पद छोडेपछि पनि न्यायालयमा जान्न भनेर उहाँले प्रतिबद्धता गर्नुपऱ्यो नम्बर एक नम्बर दुई यो चार दलको औचित्य छैन अब यो गैर गैर संवैधानिक इकाइ हो यो यो सिन्डिकेट यसलाई खारिज गर्नु पऱ्यो र नम्बर तिन तपाईँको गएको संविधान सभाले जे कुराहरूमा नि निर्णय गरेको छ त्यसलाई स्वामित्वमा लिएर अब बाँकी निर्णय गर्नपर्ने काम चाहिँ यो गएको अब आउने संविधान सभा अथवा त्यसले पनि सकेन भने जनमतले हामी गर्छौँ भन्ने कुरामा एउटा सिद्धान्तमा सहमत भयौँ भने यो तिनवटा कुरामा सहमत भएर हामी चुनाव गर्ने भनेर भन्यौँ भने पहिले यो तिनवटा कुरामा सहमत भयौँ भने चुनावको मितिलाई मङ्सिरको चारवटा चाहिँ तपाईँको दस एक महिना उता एक महिना यता सार्न सहमति हुन्छ भनेपछि चुनावको मिति सार्ने ठुलो समस्या भएन समस्या भएन र त्यसमा चाहिँ कुनै आपत्ति हुनु हुँदैन अहिले सबैलाई लिएरै यो संविधान सभा बनाउनुपर्छ अर्थात् वैद्य पक्ष बाहिर चुनाव हुने सम्भावना चाहिँ न्यून हुन्छ र त्यसले फलदायी एउटा फलदायी हुँदैन फेरि सङ्कट यथावत रहन्छ झगडाको बिउ यथावत रहन्छ र जो बाहिर हुन्छ उसलाई यिनीहरूले चाहिँ जनताको भावना विपरीत गए भनेर जहिले पनि एउटा चाहिँ नाराहरू निकाल्ने एउटा मौका भइरहन्छ जसलाई अनेक तत्त्वहरूले प्रयोग पनि गर्न सक्छन् त्यो सम्भावनालाई अहिले नछोडौँ उहाँहरूलाई पनि ल्याउँ हुन्छ डक्टर साहब आफ्नो अति व्यस्त समयका बावजुद हामीलाई समय, समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद मलाई यहाँसम्म आउने र बोल्ने मौका आदरणीय दर्शक आज हामीले छलफल गऱ्यौँ नेपाल र भारत बिच रहेको खुलासीमानाको दुरुपयोग हुँदा देखिएका सुरक्षा चुनौतीलाई न्यूनीकरण गर्न के गर्नु पर्ला जस कारणले गर्दा नेपाल र भारत भारतबीचको सम्बन्ध अझ प्रगाट र अझ राम्रो बनोस् हस्त आजको कार्यक्रमको निर्धारित समय सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्कार